नमस्कार, म सरोज खड्का। माइतीबाट प्रसारण हुने कार्यक्रम जनसरकारमा सम्पूर्ण दर्शकहरूमा स्वागत। दर्शकहरू, हामीले प्रत्येक अङ्कमा जनताका सवालमा, जनताका सरोकारमा हामीले आवाज उठाउँदै आएका छौँ। अहिले परिस्थिति अलि भिन्न छ। देशको राजनीतिक स्थिति परिवर्तन भएको छ। हिजो अस्तिसम्म अर्कै परिदृश्य थियो भने अहिले सर्वोच्च अदालतको निर्णय आइसकेपछि फेरि अर्को बाटो समातेको छ राजनीतिले। र यसै सन्दर्भमा हाम्रो वर्तमान राजनीतिक अवस्थामा र भविष्यमा के हुने सम्भावनाहरू छन् भन्ने विषयमा मैले अतिथिहरूलाई निम्त्याएर यहाँ छलफल गर्ने गरेको छु। र आज हामीसँग हुनुहुन्छ यसै सन्दर्भमा छलफल गर्नको लागि, आफ्ना धारणाहरू, आफ्ना लागेको कुरा व्यक्त गर्नको लागि जनता समाजवादी पार्टी जसपा नेपालका केन्द्रीय सदस्य, युवा नेता शशि कपुर मियाज्यू, उहाँलाई स्वागत छ। यहाँलाई धन्यवाद। मैले अलिकति पृष्ठभूमिमा अघि उसमा भने, अहिले जुन किसिमको हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने सिफारिस गर्नुभयो, राष्ट्रपतिले लालमोहर लगाइदिनु भयो, त्यो उसको सर्वोच्च अदालतमा बहस पैरवी भयो र अदालतको यो के भन्छ संवैधानिक इजलासले त्यो असंवैधानिक कदम भनेर निर्णय गरिसकेपछि विघटित संसद फेरि पुनर्स्थापित भयो। अब आएर राजनीतिको अब त्योभन्दा अगाडिको अवस्था एउटा थियो भने अब अर्को राजनीतिक अवस्था फेरि पल्टेको छ। र यहाँको नजरमा यहाँले कसरी विश्लेषण गर्नुभएको छ सर्वोच्च अदालतको निर्णयदेखि अबको राजनीतिक अवस्थालाई? अनि सबभन्दा पहिलो त के छ भने 2 दिन अगाडि देशको अवस्था अर्कै थियो। किन विगतमा पनि हामीले भन्ने गरेका थियौँ कि वर्तमान जुन संविधान, खास गरेर जनता समाजवादी पार्टीले नचाहँदै पनि यो संविधानको बचाउने पक्षमा हामी देशभरि नै उभियौँ। असन्तुष्टि हुँदाहुँदै पनि संविधानलाई कसरी बचाउनु पर्छ भनेर हामी बाध्यात्मक परिस्थितिमा उभिएका हौँ। तर एउटा नेपालको ऐतिहासिक चाहिँ सर्वोच्च अदालतले जुन संविधानको व्याख्या गरेर जुन निर्णय गरेको छ, यो लोकतन्त्रको हकमा हो, यो संघीयताको हकमा हो। र विगतमा नेपालमा परिवर्तनको लागि जस्तो जुन राजनीतिक दलले सङ्घर्ष र बलिदानीपूर्ण ल्याएको उपलब्धिहरूको रक्षाको निमित्त सर्वोच्च अदालतले एउटा ऐतिहासिक फैसला गरेको छ, जुन सर्वोच्च अदालतलाई हामीले स्वागत गर्नै पर्छ। अब कुरा के छ भने विघटित संसद जीवित भयो। अब जीवित पश्चात चाहिँ अब एउटा फेरि चाहिँ तपाईको एउटा के भयो भने अब सडक सङ्घर्षबाट सबै वञ्चित भयो। अब सडक सङ्घर्षको आवश्यकता देखिएन हामीले। अब हुन्छ के त? तर अब के छ भने पहिला पनि यो देशको अवस्था आन्तरिक कलह, कम्युनिस्ट पार्टीकै आन्तरिक कलहले चाहिँ संसद विघटन भयो, सर्वोच्चले पुनर्बहाली गर्यो। अब फेरि आएर कम्युनिस्ट पार्टीकै ओझेलमा देश फस्यो। मेरो आफ्नो बुझाइमा कसरी फस्यो भने अहिले चाहिँ अब अहिलेको वर्तमान प्रधानमन्त्री समक्ष पनि बहुमत छैन। त्यसपछि तपाईको उहाँकै पार्टी अहिले अलग भएर चाहिँ उभिएका छन्, उहाँहरूसँग पनि बहुमत छैन, नेपाली कङ्ग्रेससँग पनि बहुमत छैन, हामीसँग पनि बहुमत छैन। अब यो परिस्थितिमा सर्वोच्चले के बोलेको छ भने 13 दिनभित्रमा तपाईको सदन चाहिँ बोलाउने भनेर पनि निर्णय गरिसकेको अवस्थामा अब चाहिँ के हुनुपर्छ भने यहाँ राजनीतिक दलमा सबभन्दा पहिला चाहिँ नैतिकता भनेको पनि केही ठुलो कुरा हुन्छ। हाम्रो प्रधानमन्त्रीजीले यदि अलिकति पनि सर्वोच्चलाई मान्नुहुन्छ, सर्वोच्चलाई चाहिँ देशको सर्वोच्च संस्थाले भनेको कुरालाई मनन गरेर, नेपाली जनताले भनेको कुरालाई मनन गरेर तत्कालै प्रधानमन्त्रीजीले सदन आह्वान गरेर सदनमा आफ्नो या त विश्वासको मत प्रस्तुत गर्नुपर्ने मैले बुझिरहेको छु। यदि उहाँसँग विश्वासको मत छैन भने उहाँले सदनमै गएर आफ्नो मसँग के त्रुटि भयो यो आत्मालोचना गर्दै उहाँले राजीनामा दिनु पर्यो भने एउटा बाटो चाहिँ तपाईको खुलेर जान्छ। यदि उहाँले आफ्नै हकको कारणले यदि फेरि उहाँले राजीनामा नदिने, फेरि बीचमा कुनै प्रकारको षड्यन्त्र गरेर फेरि देशलाई चाहिँ एउटा अब कुरा
आइराखेकै छ। फेरि प्रधानमन्त्रीजीले सदन सांसद चाहिँ किन्ने बेच्ने पनि सम्भावना देखिएको छ। तपाईको अहिले पनि कम्युनिस्ट पार्टी लिगली रूपले कानुनी आधारमा एउटै पार्टी छ। अब यसमा के छ भने तपाईको उहाँको विपक्षमा माधवजी प्रचण्डजी जुन हुनुभएको छ, उहाँहरूको पनि दायित्व के हो भने संसदीय दलको बैठकमा यदि बहुमत छ भने त उहाँहरूले पनि प्रधानमन्त्रीलाई संसदीय दलको नेताबाट आउट गर्न सक्नु पर्यो नि त। यदि अहिले पनि संसदीय दलको एकातिर हेर्दाखेरि अहिले पनि संसदीय दलको नेताको प्रधानमन्त्री नै हो। त्यसले गर्दाखेरि अहिले स्पष्ट बहुमत कुनै पार्टीहरूसँग नहुँदाखेरि अहिलेको साझा सवाल के हुनुपर्छ र राष्ट्रको हितको निमित्त के हुनुपर्छ भने अहिले संक्रमण कालमा हाम्रो चाहिँ पुरै चाहिँ सङ्कट टलेको छैन। यो केही सङ्कट चाहिँ रोकिएको छ, थामिएको छ। हाम्रो संविधान लिकमा आयो, सङ्कट यथावत छ। त्यसले सङ्कट यथावतमा छ। जुन हामीलाई डर थियो यो संविधानै कुलेप्स हुन्छ कि, यो व्यवस्था नै परिवर्तन हुन्छ कि, यो संघीयता नै समाप्त हुन्छ कि, तर यो मात्र सङ्कट टलेको छ। अब यो राष्ट्रलाई कसरी बचाउने त, राष्ट्रलाई कसरी जोगाइदिने हो त, यसमा अहिले चाहिँ सम्पूर्ण राजनीतिक दल एकै ठाउँमा उभिएर एउटा सहमति र सहकार्यमा देशको निकास दिनुपर्ने मैले स्थिति हेरिराखेको छु। अहिले पनि प्रधानमन्त्रीका अभिव्यक्तिहरूले त्यो शङ्का गर्ने ठाउँहरू प्रशस्त छ। केही विद्वानहरूले भनेका छन् प्रधानमन्त्रीले भोलि संसद हाउस बोलाउनुहुन्छ, हाउस पेस गर्नुहुन्छ, उहाँले विश्वास मत लिन सक्नु भएन भने सङ्कटको लागिनुहुन्छ, राष्ट्रपति शासन लागिनुहुन्छ भन्ने किसिमको एउटा कुर्सीमा टाँसिरहनको लागि त्यो कदम चाल्न सक्नुहुन्छ भन्ने किसिमको आश छ। अब उहाँ संविधानभित्र गर्नुहुन्छ भन्ने कुरा त उहाँको योभन्दा अघिल्लो कदम र सर्वोच्चको फैसलाले त उहाँ गलत बाटोमा हिँड्नुभएको रहेछ, संविधान कानुनलाई कुल्चेर हिँड्नुभएको रहेछ त प्रमाणित भइसक्यो। अब आउने दिनमा नै उहाँले यस्तो कदम चाल्नुहुन्न भने ग्यारेन्टी हामीले कसरी विश्वास गर्ने? के छ भने लोकतन्त्रमा एउटा कुरामा म सहमत छु। तपाईको हाउस बोलाउने राइट छ, सर्वोच्चले दिएको छ। हाउसमा उहाँले फेस गर्नुपर्छ। हाउसमा यदि विश्वासको मत लियो भने ठिक छ, उहाँ कन्टिन्युटी प्राइम मिनिस्टर बन्नुहोस्, केही त्यसमा विवाद छैन। यदि अविश्वासको प्रस्ताव चाहिँ उहाँले विश्वासको मत लिन सक्नु भएन र तपाईको सङ्कटकाल लगाउने पनि त संवैधानिक प्रक्रियाहरू छन् होला नि, त्यसमा त केही त्यो संविधान अनुसार यदि उहाँले संविधानलाई फेरि चाहिँ लत्याएर संविधान विपरीत चाहिँ देशमा कुनै एक्सनमा जानुभयो भने तपाईको फेरि हिजोसम्म हामी सडकमै थियौँ, फेरि हामी सडकमा जान्छौँ, त्यसको विकल्प के त? तर अहिले चाहिँ मलाई लाग्छ प्रधानमन्त्रीजीले उहाँले ठुलो गल्ती अब नगर्नुपर्ने हो। शङ्का उपशङ्का गर्नु आफ्नो ठाउँमा हो, किनभने उहाँसँग पनि यदि राम्रो सल्लाहकार छन् भने उहाँहरूले पनि सल्लाह दिनुपर्छ। देशभन्दा र जनताभन्दा ठुलो कुनै पार्टीको नेता हुँदैन। देश रहे, लोकतन्त्र रहे, गणतन्त्र रहे, संघीयता रहे भने मात्र हामीले राजनीति गर्न पाउने हो। यदि देशैलाई समाप्त गरिदिने, देशको जनतालाई समाप्त पारेर चाहिँ आफ्नो एउटा कुर्सी र हटको कारणले जुङ्गाको लडाइँमा चाहिँ देशलाई बर्बाद गर्न कसैलाई नेपाली जनताले र नेपालको संविधानले छुट दिएको छैन। तर आकलन गर्न के सकिन्छ भने सङ्कटकालको जुन कुरा आइराखेको छ, सङ्कटकाल लगाउने प्रक्रिया पनि छ। देशमा के कहीँ राइट्स भएको त छैन, देशमा कहीँ गोली चलेको छैन, देश अस्थिरता छैन, देशमा चाहिँ शान्ति सुरक्षा छैन, त्यो पनि छैन। देशमा प्राइम मिनिस्टर एउटा निकाय हुँदैन। यहाँ चाहिँ तपाईँको नेपाली सेनाहरू छन्, यहाँ प्रहरी छन्, जनपद छन्, धेरै निकायहरू छन्। त्यसले गर्दाखेरि सङ्कटकाल लगाउनुभन्दा अगाडि पनि चारै सुरक्षा निकायको बैठक बसाएर चाहिँ उहाँहरूको प्रतिवेदन लिएर मात्र सङ्कटकाल लगाउन सकिन्छ। या क्याबिनेटबाट सिधै घोषणा गरेर चाहिँ सङ्कटकाल लाग्दैन। यो सङ्कटकाल तपाईँको चारवटा सुरक्षा निकायका प्रमुखहरू पनि बुझिराखेका छन्, यहाँ राजनीतिक पार्टी पनि बुझिराखेका छन्, यहाँ मिडिया कर्मीहरू बुझिराखेका छन्, अन्तर्राष्ट्रिय समुदायहरू पनि बुझिराखेका छन्। त्यसले गर्दाखेरि जुन हाम्रो शङ्का थियो कि सर्वोच्च अदालतको जुन दिन फैसला आयो त्यो रातिमा केही घटना हुन्छ कि, तर त्यो रातिमा घटना नभएपछि अब हामीले ढुक्क बस्नुपर्छ। प्रधानमन्त्रीजीले राजीनामा दिनुहुन्छ सदन बोलाएर, विश्वासको मत लिन सक्नु भएन भने त्यही दिन उहाँले राजीनामा दिनुपर्छ। यो पार्लियामेन्ट्री सिस्टमले बताइराखेको छ, संविधानले बताइराखेको छ
तपाईको अन्तर्राष्ट्रिय प्र्याक्टिस जुन छ, लोकतन्त्रको अभ्यास जुन छ, यही त्यसले पनि बताइराखेको छ। त्यसले मलाई लाग्दैन प्रधानमन्त्रीजीले चाहिँ तपाईको सङ्कटकाल लगाउने अवस्थामा जाने हो भनेर मलाई लाग्दैन। के कुरा आयो भने नि यहाँ प्रधानमन्त्रीले सिफारिस गर्नुहुन्छ, आँखा चिम्लेर राष्ट्रपतिले लालमोहर लगाइदिनुहुन्छ। अहिले विवादमा राष्ट्रपति जस्तो एउटा होइन सम्मानित संस्था, एउटा अभिभावकको देशको गर्ने संविधानको रक्षक भनिएको छ संविधानमा, उहाँ विवादमा तानिनुभयो। प्रधानमन्त्रीकै सिफारिसलाई लगाइदिएको उहाँमाथि पनि विभिन्न कोणबाट टिका टिप्पणी भइरहेको छ। र अहिलेको स्थितिमा जुन कदम प्रधानमन्त्रीले चाल्नु भइसकेपछि उहाँको पार्टी दुई धारमा बाटियो। अहिले प्रधानमन्त्रीसँग पार्टी छोडेर जाने हैसियत पनि छैन। 40% केन्द्रीय समिति, 40% सांसद चाहिन्छ। उहाँको सांसद छ, केन्द्रीय समिति छैन। उहाँ पार्टी फोड्न पनि सक्नुहुन्न। पार्टीमा उहाँको बहुमत नभएको कारण उहाँ पार्टी मेरो भन्न पनि सक्नुहुन्न। निर्वाचन आयोगले हजुरको यो पार्टीको विवाद टुङ्गाइदिइसक्यो। अब यो पार्टी तपाईहरु अब अधिवेशन गरेर अर्को उड्न आएछ भने तपाईँले पहिला 51 ताका जुन विधान बनाउनु भयो त्यही नै तपाईँको हो भनिदिएपछि त्यो पार्टी दुईटा हुन पायो भनेपछि अब त्यो त अझ यता हामी राजनीतिक हिसाब किताब गर्दैछौँ, त्यहाँभित्रै समस्या र अब कसरी गर्ने त? होइन, मैले सुरुमै निवेदन गरेँ यो समस्या उत्पन्न भएकै हो तपाईँको एउटा पार्टीको विवादले गर्दा। त्यो विवाद आज पनि यथास्थितिमै छ। त्यसले गर्दाखेरि कम्युनिस्ट पार्टी या त एक ढिक्का भएर गयो भने समस्याको समाधान हुन्छ। तपाईको सारा कम्युनिस्ट पार्टी कुनै कारणवश एक ठाउँमा उभिदियो भने त 2/3 नजिकको त बहुमत छ। और तर यहाँ के खेल भइरहेछ सम्भावना देखिएन। तर यहाँ खेल भइरहेछ भने हामी सम्पूर्ण नेपाली जनताले के बुझ्नु पर्यो भने तपाईको एउटालाई ठीक छ, अब चाहिँ तपाईको अब पछिको प्राइम मिनिस्टर को त यो पनि एउटा यसलाई यथार्थमा हामीले विश्लेषण गर्नुपर्छ नि। तपाईको शेरबहादुर देउपा हुने कि प्रचण्डजी हुने कि बाबुरामजी हुने कि उपेन्द्रजी हुने कि माधव नेपाल हुने, यी दलका नेताहरूले पनि अहिले पनि त तपाईको 3 दिन हुन लाग्यो, जो तेस्रो दिन हो। आज पनि त यिनीहरूले एउटा माथि विश्वास गरेर अगाडि ल्याइदिए भए हुन्थ्यो नि त। यहाँ खेल के छ भने यो प्रधानमन्त्रीको कुर्सीको लागि अब त स्पष्ट हुँदैछ, यो त निश्चित भइसक्यो। तपाईको 10 दिन 20 दिनमा अब हाम्रो अहिलेको प्रधानमन्त्रीजीको विदाई हुँदैछ भन्दाखेरि अर्को फेसको त। त्यसले गर्दाखेरि यी तपाईको जोसँग बहुमत छ, बहुमत हुनेमा चाहिँ तपाईको प्रचण्ड टिम, माधव टिम, शेरबहादुर देउपा, यिनीहरूले एउटा ल अबको प्रधानमन्त्री लानु हुने भनेर ल्याइदिनु पर्यो नि त। त्यसले गर्दाखेरि अहिले के लागिरहेछ भने फेरि एउटा सङ्कट एउटा छँदैछ, प्रधानमन्त्रीले राजीनामा दिने नदिने। अर्को सङ्कट के छ भने फेरि प्रधानमन्त्रीको लडाइँमा हाम्रोका 17 चोटि एकचोटि चाहिँ चुनाव भएको, कहीँ फेरि 17 पटक चाहिँ चुनाव भयो भने त यो फेरि चाहिँ तपाईँको 1 वर्ष जाँदा जाँदै चाहिँ अहिलेको केपी ओलीजीको त समय अवधि पनि नजिकका पुग्छ कि। त्यसले गर्दाखेरि उहाँहरूलाई अहिले जुन सडकमा जस्तो प्रचण्ड टिम, हाम्रो जनता समाजवादी पार्टी, नेपाली काङ्ग्रेस, कमसेकम 3 पार्टी, 3 समूह मिलेर कमसेकम एकै ठाउँमा मिलेर अब नेपालको लागि, नेपाल राष्ट्रको लागि, नेपाली जनताको लागि, नेपाली जनताको मनोभावना के आएको छ त्यो अनुसारको हामीले एउटा साझा सवाल होइन, साझा कमिटमेन्ट गरेर ल अबको बाँकीको 2 वर्षको लागि, अब यो 6 महिनाको लागि होइन, ल फलानु व्यक्तिलाई प्रधानमन्त्री बनाउने, तर तपाईले यो काम गर्नुपर्छ 2 वर्षमा नेपाली जनताको लागि, यो राष्ट्रको निकासको लागि। एउटा सहमति सहकार्य गरेर अगाडि बढ्यो भने एउटा निकास आउँछ। होइन भने फेरि चाहिँ प्रधानमन्त्री अब शेरबहादुर देउपा पनि उम्मेदवार हुने, माधव नेपालजी पनि हुने, प्रचण्डजीले पनि हुने भन्दाखेरि फेरि देश चाहिँ कहाँ गइराखेको छ। त्यसले गर्दाखेरि यो स्पष्टताका साथ यसमा अलिकति पनि ढिलाइ नगरेर हामीले सबैले बुझिदिनुपर्छ भने अहिलेको प्रधानमन्त्रीजीको विदाई नजिक हुँदैछ भन्दाखेरि अर्को प्रधानमन्त्रीको नाम ल्याएर सहमति गरेर अगाडि बढ्दाखेरि देशको निकास पाउँछ। होइन भने देश फेरि त्यसपछि तपाईँको सङ्कटकालको अवस्था फेरि सिर्जना हुने अवस्थामा देखिराखेको छ। अब यो पर्दाभित्रै कुरो सार्वजनिक भएको छैन।
अब 3 जनाको नाम प्रधानमन्त्रीको लागि अघि साटिएको छ, यहाँले पनि लिस्ट हुनुपर्न। 1 नम्बरमा प्रचण्ड, 2 नम्बरमा शेरबहादुर, 3 नम्बरमा डाक्टर भट्टराई। अब यहाँ कसरी त्यो नाम आयो भन्ने यहाँ म अलिकति यहाँलाई अलिकति व्याख्या गरिदिउँ। प्रचण्डको नाममा सहमति भएन भने ओली के अरे शेरबहादुरको नाममा सहमति खोज्ने 3 दलभित्रबाट। अहिले जनता समाजवादी पार्टी, काङ्ग्रेस र कम्युनिस्टको एउटा तबका, प्रचण्ड नेपाल समूह। अनि शेरबहादुर देउवामा नै आम सहमति बन्न सकेन भने शेरबहादुर देउपा र प्रचण्डलाई ब्याक गरेर डाक्टर साहबलाई अगाडि सार्ने र डाक्टर साहबको नाममा आम सहमति गर्ने भन्ने किसिमको एउटा भित्री रूपमा छलफल लगभग कम्युनिस्ट पार्टी चाहिँ त्यसमा निर्कोलमा पुगिसकेको छ। अब काङ्ग्रेससँग सहमति खोज्दैछ भन्ने मैले सुनेको छु। भित्री कुरा यो पर्दाभित्रैको छ, बाहिर आएको छैन। यहाँलाई के लाग्छ? अनि यसरी के तपाईँको यसमा धेरै हामीले छलफल गर्नुपर्ने ठुलो छलफलको विषय हो। तपाईँको मेरो व्यक्तिगत यसमा स्पष्ट के धारणा छ भने तपाईँको डाक्टर बाबुराम भट्टराई पनि विद्वान मान्छे हो। यो जति प्रधानमन्त्रीको नाउँ आइराखेको छ तपाईँको सबले यो देशको प्रधानमन्त्री बनिसकेको व्यक्तित्व। यदि आन्दोलनको बेलामा हिजोसम्म हामी एकै ठाउँमा थियौँ, एकै सडकमा थियौँ, एउटै नारा थियो, प्रतिगमन सचिनु पर्दछ। सर्वोच्च अदालतले प्रतिगमन सच्याइदियो। अब प्रधानमन्त्रीको नाउँमा चाहिँ धेरै किचलो भयो भने यही अहिलेको प्रधानमन्त्रीजीले यही चाहेकै हो त, चाहेकै हो, उहाँले त चाहेकै हो। ल अब तपाईँहरू अब घर घर घुम्नुहोस् प्रधानमन्त्री को बन्छ, अनि लास्टमा उसले भनेकै हो घुम्दै जाँदाखेरि फेरि सबले मै कहाँ आउनुपर्छ भनेर, त उहाँले नबुझेको त कुरा होइन। त्यसले गर्दाखेरि प्रधानमन्त्री एउटा मैले के भनिरहेको छु भने तीनै दल बसेर तपाईँको यसमा अलिकति विलम्ब नगरेर डाक्टर बाबुराम भट्टराईले बनाउने हो, टाउको नगनिकन सिधा एक व्यक्तिमाथि 2 वर्षको त कुरा हो नि। ल उहाँसँग कमिटमेन्ट गर्ने, नेपाल देशको लागि, राष्ट्रको लागि, नेपाली जनताको लागि, गरिबको लागि, तपाईको मजदुरको लागि, किसानको लागि, विद्यार्थी, हस्पिटल आदि इत्यादि यो काम हामीले एउटा सिलेबस बनाएर ल तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ भने यो काम 2 वर्षमा गरेर देखाउनु पर्दछ नेपाली जनतालाई, कुरै सकियो। यदि फेरि आपसमा यो 3 दलमा लडाई भयो भने नेपाली जनताले फेरि अन्तमा के भन्छ भने यो भन्दा त त्यही ठिक थियो कि, त्यही ठिक थियो कि, यो आइसकेको थियो, आएको थियो, सडकमा कुरा उठिसक्यो, यो भन्दा त्यही ठिक थियो कि। यदि सहमति भएन भने एउटा अझ ठुलो दुर्घटना नेपालमा हुन्छ, तपाईको सांसद किन बेचको कुरा पनि हुन्छ। त्यसले गर्दाखेरि यो देशको लागि, लोकतन्त्रको लागि धेरै दुर्भाग्य हुन्छ। त्यसले गर्दा आम सहमति गरेर देशलाई निकास दिनेतिर चाहिँ हामीले जानुपर्छ। मैले बिहान चिया खाँदै गर्दा र पत्रिका पढ्दै गर्दाखेरि एउटा हिसाब निकालेँ सांसदहरूको, प्रतिनिधि सभाका सदस्यहरूको। त्यो निकाल्दाखेरि कम्युनिस्ट पार्टीको प्रचण्ड नेपाल समूह, नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी एक ठाउँमा 2/3 हुँदैछ। यो त बलियो सरकार बन्ने रहेछ, एकदम बलियो बन्छ हैन? बलियो सरकार बन्ने रहेछ। त्यो बलियो सरकारले बलियै सहमति गरेर अगाडि बढ्ने हो भने हाम्रा संविधानमा रहेका केही त्रुटिहरू पनि सच्याउन सक्ने रहेछौँ, अपुरा कुराहरूलाई पुरा गर्न सक्ने रहेछौँ, सम्बोधन नभएका, संविधानले संशोधन नगरेका कुराहरूलाई चाहिँ छुटेका कुरा पनि त्यसलाई पनि व्यवस्थापन गर्न सक्दैछौँ। र एक दलको ठाउँमा 3 दलको 3टा बुद्धि लगाएर गर्दाखेरि देश र जनतालाई पनि काम गर्न सक्ने रहेछौँ। भनेपछि 3टै प्रधानमन्त्री भइसकेका, अझ कम्युनिस्ट पार्टीमा त 3 जना प्रधानमन्त्री यो स्टेटमा छँदैछ भनेपछि त उहाँहरूले 3टा शक्ति एक ठाउँ बसेर गरियो त देशले त काँचुली फेर्न सक्ने रहेछ नि त। त्यो अघि भने जस्तो अन्यलमा जुन भूमरीमा आएको छ त्यो भूमरीबाट पनि देश उज्यालोतर्फ निस्कियो। यहाँले भने जस्तो प्रधानमन्त्रीले 2 वर्ष काम गर्न दिने, उहाँमाथि कुनै लेखिन नगर्ने, रचनात्मक सुझाव र सहयोग आफ्नो ठाउँबाट दिने भन्ने किसिमले जाने हो भने त अब हामीसँग 2 वर्ष पनि के अरे कम समय होइन नि त। केही त गर, जनताको कमसँग आधारभूत आवश्यकतामा त हामी ध्यान दिन सक्छौँ। होइन के? यसमा के छ भने तपाईँको अब नेपाली काङ्ग्रेसमा 3 धार मैले देखिराखेको छु। एउटा धार शेरबहादुर देउपाको छ, एउटा रामचन्द्र पौडेलको छ, एउटा बलियो रूपमा चाहिँ हिन्दू राष्ट्रको कुरा उठाउने पनि एउटा धार छ।
अर्को कुरा चाहिँ तपाईँको प्रचण्डजीसँग पनि जुन जुन मान्छेहरू जोडिएको छ त्यसमा पनि दुईटा धार छ। एउटा संघीयता विरोधी धार छ, एउटा संघीयता पक्षधर धार छ। त्यस्तै हेर्दै जाँदाखेरि जनता समाजवादी पार्टी हाम्रो पार्टी पनि अछुत छैन, हामीले देखिएको छैन। यसको पनि स्पष्ट दुई धार देखिएको छ। त्यसले गर्दाखेरि अब यो देशलाई बनाउने कि नबनाउने, कि जिन्दगीभर यो देशलाई घेरेर संक्रमण काल भन्दै यो नेपाली जनतालाई जिन्दगीभर चाहिँ दुःख दिने पीडा दिने काम हामीले गरिदिनु भएन। त्यसले गर्दाखेरि राजनीतिक दलमा अध्यक्ष हुन्छ, संसदीय दलको नेता हुन्छ, वरिष्ठ नेताहरू हुन्छ, पहिला उहाँहरूको एउटा भोइस आइदिनु पर्यो। एउटा भोइस नआइदिएसम्म चाहिँ तपाईँको देश सर्वोच्च अदालतले फैसला गर्दैमा हामीले विजय जुलुस निकाल्दैमा केही हुनेवाला अवस्था स्थिति छैन। सर्वोच्चले इमान्दारीका साथ आफ्नो काम गरेको छ। कानुन सर्वोच्चको काम हो संविधानको व्याख्या गर्ने, संविधानको व्याख्या गरेर दिदी। अब इमान्दारीता नेपाली जनताले हेरिराख्न चाहेको छ कि जति पार्टीहरू सडकमा जिन्दाबाद मुर्दाबाद हामी गरिराखेका थिए, यी टाउकाहरू आफ्नो कुर्सीको लागि आन्दोलन गरेको हो कि देशको लागि गरेको हो कि संविधानको लागि गरेको हो, अब नेपाली जनताले यो हेर्न चाहन्छ। त्यसले गर्दाखेरि यो दलहरू बसेर कुनै नयाँ एजेन्डा नयाँ बखेडा खडा नगरिकन सीधा प्रधानमन्त्री को बन्ने हो, त्यस देशको लागि कसको खाँचो छ, यदि यो 3जना यो जति नाम आइराखेको छ, यदि उहाँहरूलाई हो यो बाहेक पनि अरू पनि यहाँ नेताहरू छन् देश हाँक्ने, तपाईँको ती नेताहरूलाई जस्तो ठिक छ बाबुराम भट्टराईमाथि एकछिनको लागि प्रचण्डजीको चित्त नबुझ्ला। किन नबुझ्ने भने उहीँबाट उहाँ आउनुभएको हो, उहाँमाथि चित्त नबुझ्ला। उपेन्द्र यादवमाथि बुझ्ला, मोहन ठाकुरमाथि बुझ्ला, ठिक छ उपेन्द्रजीको चित्त शेरबहादुरमाथि नबुझ्ला होला, रामचन्द्रमाथि बुझाउने विकल्पहरू खुल्ला छ नि। त्यसले गर्दा मै बन्दाखेरि देश चलाउँछु भनेर त्यो सोच हामीले राख्यौँ भने अब नेपाली जनताले हामी राजनीति गर्ने व्यक्ति, नेपाली जनताले राजनीतिक पार्टीलाई माफ गर्दैन। हुनसक्छ फेरि चाहिँ जुन जनताले हाम्रो काँधमा काँध मिलाएर यो चाहिँ महिनौं सडकमा जिन्दाबाद मुर्दाबाद गरे, ती नेपाली जनताले फेरि चाहिँ हाम्रो विरुद्धमा नजाओस् भनेर यो हामीले मनन गरेर अगाडि बढ्नुपर्ने स्थिति म देखिराखेको छु। अहिलेको जुन हामीले जुन प्रतिगमन भनौँ न, प्रतिगमनै हो, संविधानले नदिएको काम गरेर सत्ता टिकाउने प्रयासलाई प्रतिगमनै भन्नुपर्छ। र त्यो आन्दोलन पनि त्यसको विरुद्ध लडेको आन्दोलन पनि एउटा आन्दोलनै हो, त्यसलाई 2, 3, 4 भनेर नदिउँ। यो आन्दोलनले पनि नेता सच्ची भनेको छ। हिजो तिम्रो कुनै पनि सही थिएनौ, हामी प्रतिगमन विरुद्ध आएको तिम्रो लागि आएको होइन भनेको छ है। फेरि जनताले न माधव नेपालको भाषण सुनेर, न प्रचण्डको भाषण सुनेर, न उपेन्द्र यादवको, न डाक्टर साहबको, न शेरबहादुर देउवाको, न उसको, यो हाम्रो अधिकार कुण्ठित भयो, संविधान मासिने भयो, संहिता मासिने भयो, होइन, जनाधिकार समाप्त हुने भयो। त्यसको लागि आएको तिमीहरू चाहिँ सच्ची हो, जनताले अहिले पनि खबरदारी दिइरहेको छ नि त, होइन। र अहिले म यहाँ के भन्छु भने यिनै पात्रहरू हिजो पनि सत्तामा थिए, अस्ति पनि सत्तामा थिए, आज पनि छन्, तिनै हुन्, त्यही पात्र तिनै हुन्। ऊ मात्रै बदलेको हो। एकजना भन्थे के अरे बोतल त्यही हो, रक्सी मात्रै बदलेको भने जस्तो। र अहिलेको उनीहरूलाई हामीले जुन हामीले नामहरू लियौँ, उहाँहरू सत्ता स्वाधीन गरिसक्नु भएको छ र उहाँले दिँदाखेरि उहाँले फेरि पुरानै प्रवृत्ति दोहोऱ्याइदिनु हो भने फेरि त जनता निराश, विकासमा अवरोध। अब यो अवस्थामा जाओस् भन्ने हामी किन चाहँदैनौँ? हामी त्यो एजेन्डा किन बनाउँदैन? दोस्रो पुस्ता नै तेस्रो पुस्ता के असक्षम छ हाम्रो देशका युवा। चिन्ताको विषय यही हो। तपाईको जति पात्रहरूका नाम प्रधानमन्त्रीमा अगाडि सारिरहेछ राजनीतिक पार्टीहरू, या एउटा आकलन जुन हामी गरिरहेका छौँ, यी सारा पात्रहरू चाहिँ यो देशको चाहिँ सर्वोच्च निकाय कुर्सीमा बसिसकेका छन्, सबैले बालुवाटारमा बसिसकेका छन्। त्यसले गर्दाखेरि अहिलेको चाहिँ युवा पुस्ता, मैले के भनिरहेको छु भने पुरानो पुस्ता नयाँ पुस्ताको विवाद नगरेर, किनभने अहिले एउटा सम्पूर्ण राजनीतिक पार्टीमा यो एउटा द्वन्द्व छ तपाईको। किनभने जति पुराना सोचका व्यक्तिहरू छन्, जति पुराना आफू भनाउने नेताहरू छन्,
उसको एउटा तपाईको टिम नै छ र सारा पकडहरू देशमादेखि लिएर विदेशसम्म अन्तर्राष्ट्रिय स्तरसम्म त्यही व्यक्तिको पकडहरू छ। त्यसले अहिलेको समस्या के छ भने विवाद नखडा गरेर तपाईको एउटा जुन तपाईले धेरै राम्रो कुरा गर्नुभयो, जनताले प्रतिगमनको विरुद्धमा आयो। प्रतिगमन कसले गर्यो? केपी ओलीजीले प्रतिगमन गर्नुभयो। भोलि यो पनि दिन आउँछ केपी ओली सडकमा आएर अब प्रतिगमन यी राजनीतिक पार्टी फलानु फलानु गरिराखेको छ भनेर यो पनि भन्ने बेर हुँदैन, कुनै बेर हुँदैन। त्यसले गर्दा हामीले केपी ओलीजीलाई कुनै मौका दिनु हुँदैन जुन कि हामी माथि फेरि उहाँले आरोप लगाओस्। हामी एउटा उहाँमाथि आरोप लगाएकै थियौँ, जो आरोपबाट चाहिँ देश मुक्त भयो। अब चाहिँ केपी ओलीजीले यो भन्न नपाओस् कि म प्रधानमन्त्री हुँदाखेरि मैले प्रतिगमन गरेँ, सर्वोच्चले सच्याए, म पनि माने, अब प्रधानमन्त्रीको लडाईँमा किन यिनीहरू ढिलो गर्यो भनेर त्यो पनि भन्ने औँला उठाउन सक्छ। त्यसले गर्दा नेपाल हेर्नुस्, नेपाल अहिले चाहिँ तपाईको धेरै अहिले युवा पुस्ताहरू त धेरै पीडितमा छ, मात्र राजनीतिकमा पीडा भोगेका छैन। तपाईको मिडिया हाउसदेखि लिएर रोजगारदेखि लिएर एजुकेसनदेखि लिएर सम्पूर्ण ठाउँमा नयाँ पुस्ताको मान्छेहरू अहिले पिसिएका छन्। सबभन्दा ठुलो कहाँ पिसिएको छ भने बेरोजगारी समस्या हाम्रो देशमा बढेको छ। आज पनि कोरोनाको मारबाट हामी मुक्त भएको छैन, तर कोरोनाको रिस्क लिएर के भन्नु तपाईको आज पनि मान्छेहरू विदेश पलायन हुँदैछ। र अहिले हामी चाहिँ आफ्नै कुर्सीको लागि प्रधानमन्त्री को बन्ने, गृहमन्त्री को बन्ने, उप प्रधानमन्त्री को बन्ने, यो यदि जुङ्गाको लडाईँमा गयो भने ती हाम्रो पुराना पुस्ताहरूलाई नयाँ भावीका पिढीका युवाहरू माफ गर्नेवाला स्थिति मैले देखिराखेको छैन। एक अर्को कुरा, यी पात्रहरू यो नबुझोस् कि अब यो देशमा 3वटा पार्टी रहन्छ, 4वटा पार्टी रहन्छ। यदि राजनीतिक दलका अहिलेका दलका शीर्ष स्तरका नेताहरू इमान्दार भइदिएन, इमान्दारी साथ नेपाली जनताले दिएको म्यान्डेट अनुसार काम गर्न सकेन भने तपाईको हुन सक्छ यी सम्पूर्ण राजनीतिक दलबाट युवाहरू एकीकृत भएर फेरि यो देशको लागि एउटा पार्टी तिर नलागोस् भनेर यो मैले राजनीतिक दलका आफ्नै दलका नेतालाई म भन्न चाहन्छु, समयमै तपाईहरूले देशको निकास र देशको जनताले जुन म्यान्डेट दिएको छ, प्रतिगमन सच्याएर सर्वोच्चले दिएको छ, त्यो अनुसारको अनुभूति नेपाली जनतालाई अब देखाउनु पर्यो, दिनु पर्यो। अनुभूति हुनु पर्यो कि हिजो केपी ओली खराब, म आएर चाहिँ ठीक गरे, मात्र कुर्सीमा बस्ने होइन, चेयरमा बस्ने होइन, काम अब हेराउनु पर्छ। तपाईको यदि कोही प्रधानमन्त्री बन्छ भने 1 वर्षमा कतिवटा काम गर्यो नेपाली जनताको लागि, कृषि मन्त्रीले जवाब दिनुपर्छ, अर्थमन्त्रीले जवाब दिनुपर्छ, म नेपाली जनताको लागि यो काम गरे। अब होइन भने मात्र चाहिँ विदेशी डोनरको पैसा ल्याएर चाहिँ कमिसनको खेलमा अब देश चल्दैन, किनभने देश यतिकै करप्सनमा फँसेको छ, देश कंगाल भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि यी नेताहरूलाई म आग्रह गर्दछु कि तपाईहरू राम्रो काम गर्नुस्, युवा जमातहरू साथमा हुन्छ, नराम्रो गर्नुहुन्छ सम्पूर्ण राजनीतिक पार्टीका युवाहरू अलगै टुडी खेलमा चाहिँ तपाईको सम्मेलन गरेर एउटा अर्कै पखरा पर्यो, तपाई विरुद्ध हामी टुडी खेलमा जानु नपरोस् भनेर आफ्नै पार्टीको नेताको विरुद्धमा हामी युवा जमातहरूले तपाईकै विरुद्धमा टुडी खेलमा आवाज नउठाउनु परोस्, घण्टाघरमा गएर आवाज नउठाउनु त्यो परोस् भनेर मेरो आग्रह छ। म यहाँ अलिकति जोड्छु। हाम्रो छिमेकी मित्र राष्ट्र चीनको राष्ट्रपति पनि युवा हुनुहुन्छ, प्रधानमन्त्री पनि युवा हुनुहुन्छ। उहाँ त्यहाँको म धेरै कुरा पढ्छु, इन्डियाको पनि पढ्छु, अरूदेखि पनि पढ्छु। युवालाई नेतृत्व दिएको छ। हेर्नुहोस् न, अब हाम्रै देशमा राजदूतबाट आउनु भएको छ, एनसी नाम छ, उनी भर्खरको युवा हुनुहुन्छ। युवाहरूमा अहिले हाम्रो युवा नेताहरू हुन्छ, तपाईँहरूकै समकक्षी नेताहरूमा नि हेर्छु, उहाँहरूमा ऊर्जा छ, सोच छ, होइन हामीले देशको लागि के गर्नुपर्छ भन्ने एउटा भावना र योजना पनि उहाँहरूले ठाउँ पायो भने के गर्न पनि खोजिया देखाएको छु मैले। गोकर्ण मिश्र ऊर्जा मन्त्री हुनुभयो, उहाँले लोड सेडिङ धेरै घटाइदिनु भयो। गगन थापा स्वास्थ्य मन्त्री भएर जानुभयो, स्वास्थ्य क्षेत्रमा धेरै सुधार गर्ने प्रयास गर्नुभयो, हालाकि उहाँहरू कम समयको लागि बस्नु पाउनुभयो। रविन्द्र अधिकारी उहाँ दुर्घटनामा उहाँको निधन भयो,
यो घाटामा गएको डुबिसकेको आरएनसीलाई केही माथि ल्याउने कोसिस गर्नु हो। युवाहरूले जुन जुन ठाउँमा ठाउँ पाएका छन् केही गर्ने प्रयासहरू गरेका छन् होइन। उहाँलाई एउटा पर्याप्त टाइम नभएर हो या उहाँहरूलाई सपोर्ट त्यति पर्याप्त नमिलेर हो। युवाहरूले स्थानीय तहमाहरूमा पनि जुन हिजोको पुरानो मुखियाजी बनिसकेका मान्छेलाई फेरि मुखिया बनाउँदा र नयाँ युवालाई मुखिया बनाउँदा पनि हामीले त्यति फरक देखेका छौँ। स्थानीय तहमा भ्रष्टाचार व्याप्त छ। त्यो भनेको एकैचोटि त्यसलाई चाहिँ गर्दैन। शशीजीले भर्सार खानुहुन्न, शशीको नाममा गएर पछाडिबाट मैले खाइरहेको हुन्छु तपाईँ जति इमान्दार भने पनि। त्यो मैले पहिला पनि देखेँ। मलाई एकजना यहाँको जिल्ला सभापतिले भन्नुहुन्थ्यो म पिसी किन नखाने, तिमी त नखाऊ न, साथी हुनुहुन्थ्यो, तिमी त नखाऊ न, अनि मेरो नाम अर्कोले खाइदिन्छ भन्नुहुन्थ्यो। त्यो उनीहरूले त्यो भ्रष्टाचारको ज्वरो के अरे धेरै तलसम्म गएको छ, माथिसम्म छ। त्यसलाई तत्काल गर्न सकिन्न। तपाईँहरू जस्ता युवाहरू नेतृत्व आउनुभयो भने बिस्तारै त्यो घट्दै जाला। मैले यहाँ अब फेरि के जोड्छु भन्दा नि यहाँको पार्टीलाई जोड्छु। यहाँको पार्टी अहिले दुईतिर देखिएको छ। एउटाको करिबी एउटा समूह करिबी ओलीपट्टि देखियो, एउटाको महादेव प्रचण्डपट्टि होइन। डाक्टर साहब अध्यक्षज्यू उपेन्द्र यादवज्यूहरू यतापट्टि होइन, त्यो प्रतिगमनकारी छ, हामीले हात मिलाउनु हुन्न भन्ने पक्षमा उहाँहरू सुरुदेखि त्यो बोल्दै आउनुभएको थियो भने अब ओहरू मोहन ठाकुरहरू चाहिँ होइन ओलीपट्टि जानुपर्छ भन्ने केही नेताहरू चाहिँ हाम्रो बढी फाइदा जताउँछ त्यतै जाने हो भन्ने किसिमको पनि भएको छ। त्यहीँभित्र एउटा तत्कालिक हुन्छ हाम्रो माग जहिले सम्बोधन गर्छ हामी त्यहीँ गएर मिसिने भन्ने किसिमको पनि यहाँको कुरा छ। सेन्ट्रल कमिटीमा तपाईँको कुरा आउला, त्यसो तपाईँ सेन्ट्रल कमिटीले एउटा निर्णय गर्ला। त्यसमा मैले यसो अलि यहाँलाई छेडिदिएको मात्रै हो। र अबको स्थिति मैले चाहिँ मेरो चस्माले हेर्दा स्थिति के देखाएको छु भने सहज र राम्रो प्रगति हुनु पनि छ। फेरि देश चाहिँ फेरि हिजोकै त्यो के अरे गोल चक्करमा फस्ने सम्भावना छ। यहाँले भने जस्तो यी नेताहरू फेरि भागवन्य कुर्सी खेलमा लागे, त्यही पात्र त्यही प्रवृत्ति दोहोरियो भने चाहिँ फेरि देशको भविष्य छैन। भनेपछि अहिले हामी युवाको पनि कुरा उठायौँ, युवा नेतृत्वको कुरा पनि उठायौँ। सबभन्दा ठुलो समस्या भनेको हाम्रो देशको युवाहरूको रोजगारी नपाउनु, पढाइ लेखा युवाहरू पलायन हुनुपर्नु, विदेशी नै पर्नु, खाडी देशमा गएर 55 डिग्रीको के अरे तापमानमा बसेर पसिना चुहाएर रगत सुकाएर मजदुरी गर्नुपर्ने, त्यहाँ ल्याएको रिमिटेन्स चाहिँ मसँग विदेशी ढुकुटी छ भनेर जुङ्गामा टार्छ साथ। अब यसमा म अन्ततिर आइसकेको छु। अन्तमा म यहाँलाई के भन्छु भने अहिले सबभन्दा हामी जनता समाजवादी पार्टी कुन समूहसँग नजिक हुन बढी बेस हुन्छ र हाम्रो मुद्दाहरूलाई सम्बोधन गराउन सकिन्छ? होइन, यसमा तपाईँको के छ भने हामी कोहीसँग नजिक छैनौँ, कोहीसँग टाढा छैनौँ। म सुरुमै निवेदन के गरेँ, हामी यो संविधान अधुरो संविधान हो, यो संविधानलाई हामीले जलाएको, तर हामीले अहिलेको कस्तो सङ्कटमा पर्यो भने त्यही जुन संविधान हामी अधुरो छ, अपूर्ण छ, यो संविधानमा हाम्रो चित्त बुझेको छैन, तर यो संविधानको रक्षाको निमित्त हामी उभियौँ। हाम्रो अहिले पनि एजेन्डा के छ भने हामी केपी ओलीजीसँग पनि हामी सरकारमा गएका हौँ एउटै शर्तमा संविधान संशोधन गर्नुस् भनेर। उहाँले गर्नु भएन, हामी बैका। अहिलेको अवस्थामा पनि हामीले समूह भनेको त्यही हो। तपाईँको प्रचण्डजीसँग पनि हामी सरकारमा बसेकै हो, नबसेको होइन। बाबुरामजीको प्राइम मिनिस्टर हुँदाखेरि त्यतिखेर चाहिँ हामीले सरकारमा गएकै हो। अब चाहिँ के छ भने तपाईँले जुन आँकडा बताउनु हो, नेपाली काङ्ग्रेस, प्रचण्ड टिम र माधव टिम र हामी एकै ठाउँमा उभियो भने, एउटै हाम्रो के छ भने एकै ठाउँमा हामी उभियो भने साझा एजेन्डा पनि हुने हो, त्यसपछि देशको निकास पनि पाउने हो, नेपाली जनताले आश पनि गरेको छ र संविधान पनि संशोधन हुने प्रबल सम्भावना देखिएकोले हामी चाहिँ एक्लै चाहिँ शेरबहादुर देउपालाई समर्थन गर्यो भने त्यही पनि संविधान संशोधन हुँदैन। प्रचण्डजीलाई तपाईँको प्रधानमन्त्री बनाउँदा नेपाली काङ्ग्रेसलाई बाहिर राख्दाखेरि संविधान संशोधन हुने स्थिति देखिएन। त्यसले गर्दा हामीले तीनैजना एकै ठाउँमा उभियो भने तपाईँको संविधान संशोधन हुन्छ र जनता समाजवादी पार्टीले जुन नेपाली जनतालाई अबको विकल्प कहीँ को भनेर जनता समाजवादी पार्टी संविधान संशोधन भए पश्चात मात्र हामी विकल्प बन्न सक्छौँ
होइन भने मात्र भनाइ हामी आफ्नै गीत गाएर चाहिँ समस्याको समाधान हुँदैन। त्यसले गर्दा हामी माधव प्रचण्ड, शेरबहादुर देउपा सबैसँग नजिक बसेर चाहिँ देशको जुन समस्या छ, राष्ट्रको निकास छ, संविधान संशोधन छन्, यी कुराहरू हामी गर्न सक्छौँ। अन्तमा म यहाँ एउटा सानो कुरा अलिकति यो मैले सोध्नु हुन्थेन। अस्ति हामीले हाम्रो मेयर साहबहरूले, मान्यज्यूहरूले हाम्रो शहीदको शालिका अनावरण गर्नुभयो। त्यहाँ एउटा सवाल उठ्यो, प्रथम दोस्रो मधेस सालमा हुँदा वीर शहीदहरूको त्यहाँ छुट्याइएछ शालिग बनाउन। त्यो नियत बस छुट्याइया हो या त्यो भुलवश हो, यहाँलाई कस्तो लाग्छ? होइन, मैले त अस्ति पनि भनेको हो तपाईँको, यो नियत बस उहाँले छोडेको हो। किनभने जब हामीले के सुनेका थियौँ भने पार्टीभित्र कुनै छलफल थिएन। यो सांसदको संसदीय कोषको पैसा र वीरगञ्ज महानगरपालिकाले 20 लाख रुपियाँ दिँदैछ शहीदहरूको, मधेसी शहीदहरूको मूर्ति लगाउने भनेर। हामीले धेरै खुसी लाग्यो कि कमसेकम यो दुई पात्रहरू चाहिँ एउटा कमसेकम वीरगञ्जमा राम्रो काम गरिराखेका छन्, थ्याङ्क्स भन्नुपर्दछ। तर जुन दिन मूर्तिको मुख खोलियो, नाम देखियो, तपाईको मधेस विद्रोह 2062-63 मा सुरु भएका हुन्, त्यतिखेर यी पात्रहरू थिएन। न अहिलेको सांसद थिए, न अहिलेका मेयर थिए। त्यतिखेर यिनीहरू अर्कै मोर्चामा तपाईँ हुनुहुन्थ्यो हो। र 62-63 को चाहिँ जसले चाहिँ आफ्नो छातीमा गोली खाएर यो देशको लागि, मधेसको लागि मरेको छ, ती शहीदहरूलाई चाहिँ भुल्न सकिने मान्छे पार्टीलाई कल्याण गर्न सकिन्छ नि। त्यसले गर्दा यो भुलवश होइन, यो नियतवश छोडिएको हो। त्यसमा हामीले खेद प्रकट गरेका छौँ। त्यसपछि हामी वीरगञ्ज महानगरपालिकामा गएर चाहिँ ज्ञापन ध्यान आकर्षण गराए मेयर साहबलाई, र मेयर साहबले सकारात्मक कुरा गर्नुभयो कि यो छुटेको हो। हामीले चाहिँ उहाँहरूको पनि शहीदको मूर्ति हामी हाल्छौँ र हामीले आग्रह पनि गरेका हो, तपाईँ त्यही ठाउँमा तुरन्त 3 जना शहीद जुन यो मधेसको लागि मात्र होइन, यो देशको निकासको लागि, यो नेपाली जनताको चाहिँ अधिकारको लागि, संघीयताको लागि जसले गोली खाएर शहीद भए, सुरुको शहीदलाई तपाईँहरू कसरी भुल्नु? यो शहीदमा पनि अंशवण्डा लगाउने। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ मेयर साहबलाई लिखितै ध्यान आकर्षण गराएका छौँ। उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ कि म चाहिँ उहाँहरूको पनि मूर्ति लगाउँछु भनेर। हामी त्यसैमा चाहिँ यसले चुप लागेर बसेका छौँ। यदि उहाँहरूले वीरगञ्ज महानगरपालिकाको 20 लाख रुपियाँ लगानी छ, त्यसमा वीरगञ्ज महानगरपालिकाले अझ 20 लाख रुपियाँ लगानी गरेर ती 62-63 का शहीदहरूलाई सम्मान रूपमा उहाँहरूले मूर्ति राख्नु भएन भने म तपाईकै माई टिभीबाट म निवेदन गर्न चाहन्छु, अहिले पनि हामी सक्षम छौँ, वीरगञ्जवासी सक्षम छ, पर्सा जिल्ला सक्षम छ। हामी 1-1 रुपियाँ चन्दा उठाएर पनि त्यही ठाउँमा हामीले 62-63 को शहीदको मूर्ति हामी राख्छौँ भनेर मैले सुरुमा पनि भनेका छु, अहिले पनि तपाईको टिभी मार्फत मैले आग्रह गर्न चाहन्छु। त्यो शहीद स्मारक नामाकरण मधेस शहीद स्मारक भनेर उतिको जग्गालाई उद्घोष तपाईँकै पालामा त्यो घोषणा भयो। मैले त्यहाँ बोर्ड हालेको, म आफ्नो हातले हालेको। त्यो हुन्छ त्यो म पनि तपाईँको त्यसको प्रत्यक्ष साक्षी हुँ। र त्यहाँ हुन त अब पछि आएका पात्रहरू त्यतिखेरको मर्म, त्यतिखेर दुःख, त्यतिखेरको सङ्घर्षलाई नबुझेका पनि होलान्। त्यो उनीहरूले अहिले उनीहरू आएपछिका बुझेका मात्रै गरे होलान्। यो भुल भनौँ या नियत भनौँ या भुल भनौँ, त्यो उहाँहरूले छोडाउनु हुँदैछ। तपाईँहरूसँग बसेर छलफल गर्नुलाई यतिजनाको हामीसँग नाम आयो, मूर्ति बनाउने अब अलिक छुट्यो कि भनेर यहाँहरूसँग पनि परामर्श गर्दाखेरि उहाँहरूले उचित हुन्थ्यो होला, राम्रो हुन्थ्यो होला, आज त्यो विवाद आउँदैन थियो होला। अन्तमा शशीजी अब हामी बिदा हुँदैछौँ र हाम्रो टिभी मार्फत केही आज मैले सोध्न छोडेका र यहाँले भन्न छोड्नु भएका केही छ भने हाम्रो दर्शकहरूलाई भन्नुहोस्। होइन, मैले चाहिँ एउटा सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहन्छु भने देश अहिले भर्खरै चाहिँ एउटा दिशातिर अगाडि बढ्दैछन्। त्यसले गर्दाखेरि तुरन्तै प्रधानमन्त्रीजीले सर्वोच्च अदालतको निर्णयलाई मानेर संसद बोलाएर उहाँले विश्वासको मत लिनुस्। यदि विश्वासको मत उहाँले लिन सक्नु भएन भने प्रधानमन्त्रीले मात्र राजीनामा दिएर निकास हुँदैन। नैतिकताको आधारमा राष्ट्रपतिजीले पनि राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु पर्दछ, मेरो एउटा निवेदन छ। हस् त, शशीजी हामीसँग हुनुहुन्थ्यो, नेपाल
जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य, एउटा जागरुक युवा नेता, उहाँसँग हामीले छलफल बहस गऱ्यौँ। दर्शकहरू, अहिले प्रतिगमन सकिएको मात्र छ। हामीलाई दुर्घटनाबाट सर्वोच्च अदालतले एउटा ऐतिहासिक निर्णय गरेर जोगाइदिएको छ। हाम्रो संघीयता, हाम्रो लोकतन्त्र, गणतन्त्र सुरक्षित भएको छ। अब पनि सरकारले यो देशलाई चलाउनु पर्नेछ र अब पनि सरकारमा पनि आउने त्यो हिजोकै पात्र हुन्, प्रवृत्ति हुन्। नेपाली जनता, नागरिक समाज, बुद्धिजीवीहरू अझै के अरे अब प्रतिगमन सकियो भनेर घरमा गएर ढोका थुनेर बस्ने अवस्था छैन। अहिले पनि हामीले खबरदारी गर्नै पर्छ। उहाँहरूले स्वतन्त्र छोड्नु हुँदैन। लगाम नागरिक समाजको हातमा राख्नुपर्छ। राजनीतिक दलका युवा पङ्क्तिले पनि आफ्ना नेताहरू अलिकति कुबाटोमा लायो भने समाजलाई सुबाटोमा, राम्रो मार्गमा ल्याउनलाई अरू छोड्नुपर्छ भन्ने मेरो व्यक्तिगत भनाइसहित आज हामीसँग आउनुभएको अतिथि शशिकोर मियासहित म पशुता सबै खाँदा पनि आजको यो जनसरकार कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, नमस्कार।